नमस्कार। नेपाल लाइभको भिडियो संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न आइरहेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ पुरञ्जन आचार्य, जो शीर्ष तहका नेतृत्वसँग रहेर काम गरिसक्नु भएको छ र राजनीतिक रूपमा उहाँले धेरै पहिलेदेखि नै विश्लेषण गर्दै आउनुभएको छ र उहाँका कतिपय विश्लेषणहरू मिल्दै पनि आएका छन्, धेरैपल्ट मिलेका छन्। यति बेला चाहिँ हामी समसामयिक राजनीतिक तरङ्ग, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउनुभएका दुई अध्यादेशले अहिले राजनीतिक वृत्तमा छोडेको तरङ्ग र त्यसले पार्ने प्रभावका विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। हाम्रो कुराकानीमा यहाँलाई स्वागत छ। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला लड्नुपर्ने चाहिँ कोरोनासँग थियो। हामी आम मान्छेको बुझाइ चाहिँ त्यो हो। तर उहाँले हिजो एकाएक राजनीतिक वृत्तमा तरङ्ग ल्याउनुभयो, त्यसका लागि दुईटा अध्यादेश जारी गर्नुभयो। यसलाई तपाईँले चाहिँ कसरी हेर्नुभएको छ? मैले मात्रै होइन, अब नेपाली जनताले पनि चाहिँ यसलाई हेर्ने नै भए, संसारले पनि यसलाई हेर्छ। नेपालमा यतिखेर चाहिँ के भइरहेको छ भनेर कमसेकम पनि WHO ले त हेर्छ नै, हेर्नु पनि पर्छ होइन। अब मलाई चाहिँ यो अत्यन्तै अप्रत्याशित होइन र आश्चर्यजनक लागेको छ। किन भनेर भन्दाखेरि चाहिँ हामी सबै लकडाउनमा छौँ। सबैजना हामी चाहिँ अब यतिखेर चाहिँ प्रधानमन्त्रीले गरेको निर्णयको समर्थनमा छौँ। लकडाउनमा बस्नु पर्यो, आफ्नो आर्थिक सामाजिक गतिविधिहरू चाहिँ गर्नु भएन होइन। किन भन्दाखेरि चाहिँ एउटा यस्तो भाइरस, कोरोना भाइरस छ, जसले चाहिँ हामी सबैलाई चाहिँ सोसियल डिस्टेन्सिङमा राखिरहेको छ। हामी लकडाउनमा बसेर सरकारलाई पनि सहयोग गर्ने, आफूलाई पनि सहयोग गर्ने भन्ने उहाँको अब आदेशलाई चाहिँ भनौँ न, एउटा चाहिँ संसारमा आज सबै लकडाउनमै छन्, झन्डै 4 अरब मान्छेहरू यो बसिरहेका छौँ। र आजको दिनमा प्रधानमन्त्रीको यो डिसिजनले हामीलाई चाहिँ सजिलो पनि पारेको छ कि हामी भविष्यलाई चाहिँ एक ढङ्गले अगाडि बढाउन सक्छौँ। अहिलेलाई केही दुःख खेपेर आर्थिक गतिविधि नगरेर भन्ने थियो। हामीलाई चाहिँ के लागेको थियो भने हामी मात्रै लकडाउनमा होइनौँ, सरकारले हामीलाई हेरिरहेको छ। सरकारको प्राथमिकतामा आम नेपाली जनता छ। सरकारले गरेको निर्णयहरू त्यसैसँग सम्बन्धित हुनेछन् भन्ने हाम्रो सोच पनि थियो। मैले प्रधानमन्त्रीलाई चाहिँ अहिले कसैले पनि चाहिँ कम्युनिस्ट पार्टीको प्रधानमन्त्री उहाँ होइन। उहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो, हुनु पनि पर्छ। र अहिले कसैले पनि उहाँलाई समर्थन छैन भन्ने दिन अब छैन। हामी जतिले जे हो सरकारको आदेश मान्नुपर्छ भनेर मैले धेरै पटक यो भनेर लेखि पनि रहेँ। यस पृष्ठभूमिमा उहाँको यो निर्णय, यो मतलब किन आश्चर्य लाग्यो भन्दाखेरि चाहिँ अद्भुत आश्चर्य लाग्दो निर्णय हो। उहाँको प्राथमिकतामा अहिले आम नेपाली जनता 3 करोड परेका रहेनछन्। उहाँको प्राथमिकतामा अहिले यो संसारको कोरोना भाइरस परेको रहेनछ। उहाँको प्राथमिकतामा अहिले चाहिँ मान्छेको जुन आम नागरिकको जीवन पनि परेको रहेनछ। मान्छेहरूले प्रश्न उठाइरहेका थिए कि किन उहाँको चाहिँ प्राथमिकतामा चाहिँ यी सडकमा होइन हजारौँ किलोमिटर पैदल हिँडिरहेकाहरू परिरहेका छैनन्, किन यी इटाभट्टाका मजदुर परिरहेका छन्, यो उठाइरहेका थिए। उहाँले चाहिँ यस्ता भावनाका कुराहरू गरेर चाहिँ राज्य चल्दैन भन्नुहुन्थ्यो। त्यो पनि ठिकै लागेको थियो कहीँ कहीँ। यद्यपि चाहिँ प्रधानमन्त्री भइसकेपछि भावनाका कुराहरू पनि सुन्नु पर्थ्यो। अब उहाँले चाहिँ एकातिर चाहिँ जे भनिरहनु भएको थियो त्यसको विपरीत हठात अचम्म एकदम यो टर्न किसिमले पार्टी विभाजन गर्ने र संवैधानिक पदहरूमा चाहिँ भइरहेको व्यवस्था उल्टाएर चाहिँ बहुमतबाट निर्णय गर्ने जुन चाहिँ 2टा अध्यादेश उहाँले जारी गर्नुभयो, अध्यादेश जारी गर्ने कन्टेन्ट र प्रक्रिया दुवै चाहिँ लुटेरा शैलीको छ। दुवै अत्यन्तै चाहिँ अहिलेको नेपालमा आम नेपाली जनताहरूको लागि प्रधानमन्त्रीको मात्रै होइन, राष्ट्रपतिको पद र गरिमा सुहाउनु पनि भएन। दुवै उहाँले यो गर्नु हुन्थ्यो हुँदैन थियो भन्ने कुरा त विवादै छैन। यो उहाँको प्राथमिकतामा यतिखेर पर्नु हुँदैन थियो। अब यसमा मैले चाहिँ देखेको, अब अझै क्लियर गरिदिइहालौँ, पार्टी विभाजन सम्बन्धी जुन उहाँको विधेयक, जुन अध्यादेश उहाँको जुन आएको छ त्यो 100% राजनीतिक हो। त्यसलाई लिएर चाहिँ टाइमिङ पटक्कै मिलेन। त्यो गर्ने हुँदैन थियो त्यो म भन्दिनँ। त्यो आफ्नो कुनै टाइम नर्मल राजनीतिक टाइममा प्रधानमन्त्रीलाई लाग्यो कि प्रधानमन्त्री माथि धेरै ठुलो चाहिँ
पार्टीले सेन्सर गरिरहेको छ, प्रधानमन्त्रीलाई लाग्यो कि चाहिँ मसँग संसद दलमा बहुमत छ, म एक ढङ्गले अगाडि बढ्न सक्छु भन्ने लाग्यो भने नर्मल डेजमा त्यो गर्दाखेरि त्यसलाई लिएर त्यो नेपालको राजनीतिमा त्यो प्र्याक्टिसमा पनि भइरहेको कुरा हो। केही काल अगाडि चाहिँ काङ्ग्रेसभित्र पनि त्यो चलेकै हो। अझै त्योभन्दा अगाडि जाँदाखेरि चाहिँ भारतमा इन्दिरा गान्धीले पनि गरेकै हो होइन। त्यसै कारणले संसदीय दलको इतिहासमा यी कुराहरू हुँदैन, गर्नै हुँदैन त्यो भन्ने कुरा, पार्टी विभाजन सम्बन्धी प्रावधानलाई अलिकति चाहिँ भन्न लुज गर्ने कुरा चाहिँ नर्मल डेमा हो। तर आजको अहिलेको प्राथमिकता उहाँको यो नहुनुपर्ने हो। दोस्रो, संवैधानिक नियुक्तिमा बहुमतबाट अगाडि बढ्न सकिन्छ भनेर जुन उहाँले चाहिँ गर्नुभएको छ त्यो चाहिँ सबभन्दा डरलाग्दो र नेपालको संविधानको स्पिरिट, त्यसको चाहिँ शक्ति पृथककरणको सिद्धान्त, यी सबैको विपरीत चाहिँ नेपालको राजनीतिक जुन प्र्याक्टिस र अभ्यास जुन भइरहेको थियो सहमतीय राजनीतिको केही ठाउँमा नेपालमा, यो ठाउँमा चाहिँ सहमतीय किसिमले गरौँ भनेर त्यसको विपरीत त्यो उहाँ जान्नुभयो। त्यो मलाई अझ खतरनाक लागिरहेछ, किनभने त्यसले संवैधानिक नियुक्तिहरूमा चाहिँ मतलब पार्टीको वर्चस्व राख्ने गरी उहाँले चाहिँ भोलिको दिनमा गर्ने सङ्केतहरू दिनुभयो। पार्टीको पनि आफ्नो गुटको मान्छे राख्ने गरी र एकाङ्की रूपमा राख्ने जुन सङ्केतहरू गर्नुभयो। अब यसलाई लिएर टिका टिप्पणी विभिन्न किसिमका गर्न सकिन्छ। प्रधानमन्त्री निरङ्कुश बन्न थालेको हो, यो पनि एउटा चाहिँ छ। कुन कारणले भन्दाखेरि चाहिँ अब पार्टी विभाजन गरेर म अगाडि जान्छु र पार्टीको जुन नेपाली कम्युनिस्ट पार्टीले पाएको अहिले जुन बहुमतको जुन चाहिँ अवस्था छ झन्डै 2/3को, त्यसको जो जनमत विपरीत चाहिँ उहाँ चाहिँ अब म 40%ले जान्छु, 40% मसँग चाहिँ संसद दलमा भएपछि म फुटाउनु पनि सक्छु भन्ने मेसेज उहाँले दिनुभएको छ। भन्न चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यी मधेसवादी दलहरू पार्टी फुटाएर हामी कहाँ आउन चाहिरहेका छन्, एउटा नयाँ ढङ्गले चाहिँ राजनीति चाहिँ समीकरण बन्दैछ भन्नुभयो र त्यसको त्यो ढङ्गले उहाँ प्रस्तुत हुनुभएको छ, जुन झन् खतरनाक छ। आज प्रधानमन्त्रीको पदमा बसेको मान्छे अरू पार्टीहरूको क्षेत्रीय पार्टीहरू फुटाउन लाग्ने होइन। आजको नेपालको प्राथमिकता त्यो होइन। उहाँलाई अहिले चाहिँ बहुमत उहाँसँग राम्रो कम्फर्टेबल बहुमत छँदैछ। कुनै अरू क्षेत्रीय पार्टीहरू जुन छन् तिनीहरूले आफ्नो ढङ्गले चाहिँ बसिरहेकै छन्। त्यो पार्टी फुटाएर उहाँले कुन ठाउँमा कहाँ नेपालको कस्तो राजनीतिक संस्कार चाहिँ ल्याउनु खोजेको होइन, त्यो झन् गलत कामहरू गर्नमा छ। जस्तो त्यो एउटा बुझाइ सँगसँगै छ र अर्को के भनिएको छ र के विश्लेषण पनि गरिएको छ भने प्रधानमन्त्रीका पछिल्ला कदमहरू एकपछि अर्को आलोच्य छन्, अलोकप्रिय हुँदै गएका छन् र ती विषयलाई मोड्नका लागि पनि उहाँले एउटा स्टोन गर्न पनि खोज्नु भयो हो भन्ने कोणबाट पनि कुरा उठिरहेको छ। तपाईँलाई कस्तो लाग्छ यो? होइन, त्यो पनि समय कुबेलाको समय। उहाँले चाहिँ मैले भनिहालेँ नि, उहाँले चाहिँ 40% चाहिँ संसद दलमा छ भने फुटाएर म अगाडि बढ्छु, राजनीतिलाई एउटा कोर्स दिन्छु भन्दाखेरि त्यो धेरै आपत्तिजनक नर्मल डेजहरूमा त्यो हुँदैन, किनभने त्यो एउटा 100% पोलिटिकल कुरा हो। तर अहिले त्यो समय होइन। उहाँले चाहिँ अगर यसलाई डाइभर्ट गर्न खोज्नु भएको हो, कुन कुरालाई डाइभर्ट गर्न खोज्नु भएको उहाँले? के कोरोना उहाँको यो एक्सनले डाइभर्ट हुन्छ? के नेपालको स्वास्थ्य क्षेत्र आज जुन चाहिँ इकोनोमिक गतिविधिहरू खुले, डाइभर्ट भनेको हो पोलिटिकल एक्सनबाट चाहिँ अर्को एक्सन गरिन्छ। यो हेल्थसँग जोडिएको, जीवनसँग जोडिएको कुरा हो। यो यहाँ डाइभर्ट हुँदैन। यो हामी लकडाउनबाट खुलेको छैनौँ, छ त छैन नि, डाइभर्ट भयो त। सिचुएसन चाहिँ गम्भीर छ, महागम्भीर छ होइन। सङ्कट सामान्य छैन, राजनीतिक छैन, एउटा सभ्यताको माथि च्यालेन्ज आइरहेछ एउटा भाइरसले। मान्छे नेपाल मात्रै होइन, 4 अरब मान्छेहरू लकडाउनमा छन् आज संसारभरि। अमेरिका जस्तो देशको त्यो हालत छ। भारतमा चाहिँ अहिले दिनको 1000 र 1500को दरले चाहिँ कोरोनाका रोगीहरू बढिरहेका छन्। त्यसको लागि चाहिने मेडिकल सपोर्टहरू चाहिँ छैन। त्यतापट्टि प्रधानमन्त्री लागेर चाहिँ आम नेपाली जनतालाई चाहिँ डाइभर्ट गर्न सकेको भए आजको दिनमा प्रधानमन्त्री पोजिटिभली डाइभर्ट हुनुभयो भन्ने हो। त्यतापट्टि छैन ध्यान, त्यतापट्टि छैन। कतापट्टि चाहिँ डाइभर्ट हो भन्दा डाइभर्टै गर्न खोजेको हो भने उहाँले भन्नु पनि भएछ कोरोना मात्रै भनेर हुन्छ त? अब कोरोना नभन्ने विकल्प यो हो त कि आर्थिक गतिविधि हो, सामाजिक गतिविधि हो? त्यो हो नि। आजको दिनमा उहाँले पार्टी फोड्न ल्याएको विधेयक चाहिँ कोरोना भनेर चाहिँ सामाजिक आर्थिक गतिविधिहरू अगाडि बढ्यो त राजनीति के को लागि हो? त्यसकारणले यो उहाँको मलाई चाहिँ डाउट लागेको छ। मलाई के लागेको छ भने प्रधानमन्त्री शारीरिक र मानसिक रूपले स्वस्थ हुनुहुन्छ भने यदि उहाँले यो काम गर्नुहुन्थेन।
जस्तो यसले राजनैतिक संस्कार त अघि तपाईँले पनि भन्नुभयो राजनीतिक संस्कार मैत्री त यो हुँदै भएन, यो अध्यादेश हुँदै आउनु हुँदैन थियो। त्यसका अलावा यो नेकपाभित्रै जुन पार्टीको बहुमतका कारण उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, नेकपाकै आन्तरिक जीवनमा यसले कस्तो असर पार्छ? नेकपाको आन्तरिक जीवनमा चाहिँ पहिलो सुरु त असर भनेको जनतालाई, जनता निराश भए एक, किनभने जुन राजनीतिक स्थिरता समृद्धि र चाहिँ के छ भन्दाखेरि तीनटा नारा दिएर चाहिँ अस्थिरताको अन्त भनेर चाहिँ आएको यो सरकार चाहिँ र राष्ट्रवादको चाहिँ एउटा भनौँ न एउटा चाहिँ वेब ल्याएर आएको सरकार चाहिँ अब यो सरकारको पहिलो कुरा के भन्दाखेरि चाहिँ राजनीतिक स्थिरतालाई अस्थिरतामा यो निर्णयले बदलिदियो, बदलिनै सक्यो। अब अस्थिर भयो सरकार भन्ने भयो। अब होल नेपालका ब्युरोक्रेसीहरू, नेपालका चाहिँ नेपाललाई बुझ्ने अन्तर्राष्ट्रिय चाहिँ समुदायहरूले के भन्ने भयो भने यस्तो बेलामा पनि नेपालमा प्रधानमन्त्रीले यस्तो कदम चालेर राज्य देशलाई भड्खालोमा हाल्न थाले, राजनीतिक अस्थिरता क्रिएट गरे भनेर भन्न थालि नै सके हैन। त्यसकारणले अब उहाँले यो गरिरहेको कदमहरूको चाहिँ जस्टिफाइड गर्ने मैले हरेक एङ्गलबाट म उहाँलाई चाहिँ 5 वर्ष चलाउनुपर्छ उहाँले र चाहिँ ठिक बाटो जानुपर्छ भनेर भन्दै आइरहेको मान्छेले पनि भेटिरहेको छैन कि। त्यसकारणले अब जनतालाई उहाँले निराश पार्नुभयो। पार्टीभित्र उहाँले जुन ढङ्गले पार्टीभित्र चाहिँ उहाँलाई चाहिँ अब सचिवालयले भनौँ न सचिवालयले एउटा निर्णय गरेर उहाँलाई चाहिँ अल्पमतमा पारेर उहाँले रियाक्सनमा यो निर्णय लिएको भन्ने पनि छ। पार्टी कम्युनिस्ट पार्टीको सचिवालयले 6-3 भयो होइन, ईश्वर पोखरेलजी, विष्णुजी र उहाँ एकातिर, बाँकी 6 जना अर्कोतिर। त यो गठन त उहाँले गरेको हो नि हिजोको दिनमा, यो त उहाँले नै गठन गरेको, पार्टी एकताको नाममा, बहुमतको नाममा, 2/3 नाममा उहाँले गरेको। त उहाँले आफैले गरेको मान्छेहरू चाहिँ आज त उहाँको विरुद्ध किन गए भनेर त्यसलाई चाहिँ बसेर छलफल गरेर त्यसलाई टुङ्ग्याउने कि म चाहिँ पार्टीलाई चाहिँ संसदीय दल चाहिँ फोडेर 40% लिएर अगाडि बढ्छु भनेर एउटा चाहिँ कभरअपमा चाहिँ मधेसवादी क्षेत्रीय दललाई राख्ने। अब यसले के गर्छ भन्दाखेरि चाहिँ उहाँलाई लागेको होला के छ भन्दाखेरि चाहिँ पार्टी मध्यावधिको डरले पार्टी लिडरसिपमा अब मसँग मेरो पछि लाग्छौ कि अब पुष्पकमल दाहालजीको पछि लाग्छौ, त्यो डरले पार्टीको सचिवालय जुन छ, जो हिजो एमाले ब्याकग्राउन्डका थिए, जसमा माधव नेपालजी या चाहिँ अब भनौँ न जलनाथजीहरू पर्नुहुन्छ, उहाँहरू त पुष्पकमल दाहालजीको पछि लाग्नुहुन्न, मेरै पछि लाग्नुपर्छ। त्यसकारणले चाहिँ मलाई धेरै सेन्सर गर्ने हो भने तिम्रो त्यसको पछि लाग्छौ भने वामदेवको जस्तो हालत हुन्छ या सिपीको जस्तो हालत हुन्छ भनेर त्यो सोचले, त्यो स्याडिस्टिक र रियाक्सनरी सोचबाट चाहिँ उहाँले यो गर्नुभएको हो भने पनि त्यसले मुलुकलाई चाहिँ हिट गरेन, उहाँको पार्टीलाई हिट गरेन। अब यसले के हुन्छ, उहाँको यो एक्सनको विरुद्धमा चाहिँ वेभ अफ रियाक्सन आउँछ। अब पार्टी के हुन्छ, बाँडिन्छ। उहाँका समर्थकहरू उहाँको पक्षमा खुलेर चाहिँ भोटे कुकुर भएर लाग्छन्, भुक्न थाल्छन्। उहाँका विरोधीहरूले पनि त्यसै गरी मोर्चा गर्छन्। त कुन बेलामा भन्दा जुन बेलामा आम नेपाली जनता उहाँसँग 100% विश्वास र भरोसामा, उहाँको विश्वास र भरोसामा 3 करोड नेपाली जनताले लकडाउनमा बस्नु परेको छ हैन। यस्तो बेलामा एजेन्डा के हो भनेर भन्दाखेरि चाहिँ उहाँहरूको पार्टीको आन्तरिक जीवनको विषयले चाहिँ थप नेपालीहरूलाई कोरोना जत्तिकै आक्रान्त पारो, भयमा राखो। किनभने सरकारको प्राथमिकतामा हामी परेनौँ भने अब भोलि के हुन्छ, भोलि उहाँको चाहिँ क्रेडिबिलिटी तल जान्छ। प्राइम मिनिस्टरको किन मान्ने, उहाँ त पार्टी फोड्न लाग्नुभएको छ, उहाँको प्राथमिकतामा हामी छैनौँ। आज भनौँ न, आज ट्रम्पलाई के भएको हो त, अमेरिका जस्तो देशमा अमेरिकन राष्ट्रपतिको क्रेडिबिलिटीलाई त्यहाँको चाहिँ स्टेटको गभर्नरहरूले च्यालेन्ज गर्दछन्, त्यहाँका पिपुलहरूले च्यालेन्ज गर्दछन्, हामी लकडाउन मान्दैनौँ भनेर। सबभन्दा बढी मरिरहेका छन् न्युयोर्कमा। किन यो अवस्था आयो भने जब पार्टीको देशको नेता जब सानो तिनो खुद्रा मसिनो कुरामा लाग्दछ, आफ्नो पार्टीभित्र झगडा गर्दछ, आफ्नो विपक्षीहरूसँग चाहिँ जोहारी युद्ध खेल्दछ, तब मुलुकमा महासङ्कट आउँदछ। अब नेपालमा अहिलेसम्म नआएको यो बेलामा सबैले सहयोग र समर्थन गरिरहेको भनौँ न यो आजको दिनमा प्रधानमन्त्रीलाई अब उहाँले सङ्कट आफैले चाहिँ निम्त्याउनु भयो। जस्तो पार्टी विभाजनको जुन अध्यादेश छ, पार्टी विभाजनको जुन भोगाई हामीले यो 3 दशकमा भोगेका छौँ र त्यसले नेपाली राजनीति र नेपाली समाजलाई, नेपालको विकासलाई जुन ठाउँमा पुर्याएको छ त्यो हामी भुक्तभोगी छौँ। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ 2/3 नजिक पुर्याउनुको एउटा कारण के थियो भने अब हामीले अस्थिर सरकार झेल्नु पर्दैन भन्ने पनि थियो। र पार्टी ठुटफुटको यो ठुलो श्रृङ्खलामा तपाईँ धेरै आफै अनुभवी, प्रत्यक्ष अनुभवी पनि हुनुहुन्छ र यसले
अबको नेपाली राजनीति कता लैजान्छ? हेर्नुहोस्, आज काङ्ग्रेसको एउटा उदाहरण दिउँ। नेपालमा दुईवटा ठुला पार्टी हुन् होइन। अब मैले काङ्ग्रेस पार्टीलाई इन्डियन नेसनल कङ्ग्रेसलाई छोडिदिउँ आज त्यो किन त्यो हालतमा छ भनेर। या हिजोको धेरै वर्ष अगाडि जतिखेर चाहिँ चाइनामा 20औं वर्ष चाहिँ कोमिन्टाङ पार्टीले शासन गरेर आज कम्युनिस्ट पार्टीको शासन छ त्यहाँ, किन कोमिन्टाङ पार्टीको पतन भयो, किन इन्डियामा इन्डियन नेसनल कङ्ग्रेसको चाहिँ आज यो हालत छ र बिजेपीको उत्थान छ, र किन आज नेपाली काङ्ग्रेस चाहिँ प्रतिपक्षको रूपमा अहिलेको संसदमा पनि चाहिँ भन्नु रजिस्टर्ड गर्न सक्ने स्थितिमा पनि छैन। अविश्वासको प्रस्ताव त्यो स्ट्रेन्थ पनि छैन। किन? कङ्ग्रेसले 51 सालमा यही स्थिति थियो। मैले आज जे पुष्पक केपी ओलीजीको जुन यात्रा म देख्दैछु, हिजोको दिनमा दुर्भाग्यले 48 सालको निर्वाचनपछि गिरिजाप्रसाद कोइराला र पार्टीको बिचमा झगडा चल्यो। गणेश मानजी र कृष्णप्रसादको एक मोर्चाबन्दी हो। पार्टी झगडाको इस्यु के थियो भने पार्टीले एउटा निर्देशन दिने, सरकारले त्यो निर्देशन विपरीत चाहिँ मसँग संसदीय दलको बहुमत छ भनेर अर्को काम गर्ने। त्यसमा त्यस्तै नै झगडा चल्दै जाँदाखेरि दुर्घटना के घट्यो भन्दाखेरि चाहिँ गिरिजाप्रसाद कोइरालाले पार्टी नै अर्को बनाउनको लागि चाहिँ यही प्रज्ञा प्रतिष्ठानमा चाहिँ देशभरिका काङ्ग्रेस जम्मा गर्नुभयो होइन। तर के कारणले त्यो घटेन। त्यसपछि देश कहाँ गयो? मध्यावधिको निर्वाचनमा गयो। काङ्ग्रेसको डिक्लाइन हेर्नुहोस्। मध्यावधिको निर्वाचन जाँदाखेरि चाहिँ दुर्भाग्यले कृष्णप्रसाद भट्टराई जो पार्टीको सभापति हुनुहुन्थ्यो र गिरिजाप्रसाद कोइराला पार्टी के अरे चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले क्याम्पेनमा के भन्नु पर्यो थाहा छ? कम्युनिस्टहरूले गर्दा सरकार ढलेको भन्नु पर्यो। जबकि सरकार ढलेको थियो आफ्नै 36 समूहले गर्दा, पार्टीको आन्तरिक जीवनले गर्दा। अहिले हेर्नुहोस्, अहिले के भनिएको छ? यो अध्यादेश ल्याउनु पर्यो मधेसवादीहरूले गर्दा भन्नु परेछ। योभन्दा ठुलो झुट। जतिखेर काङ्ग्रेस, त्यसपछि काङ्ग्रेस के हो भने एमाले ठुलो पार्टी भयो, त्यसपछि चाहिँ कम्युनिस्टहरूले कन्सोलिडेट गर्दै गए, काङ्ग्रेसको एकपछि अर्को चाहिँ डिक्लाइन हुँदै गयो भोट ब्याङ्कहरू। काङ्ग्रेस पार्टी चाहिँ बहुमत ल्याए पनि चाहिँ यसले चाहिँ स्थिरता दिँदैन भन्ने मेसेजहरू गयो। काङ्ग्रेसको आन्तरिक जीवनको व्यवस्थापन गर्न नसकेर, पार्टी जीवनको व्यवस्थापन गर्न नसकेर नेपालमा धेरै ठुलो पोलिटिकल स्पेस चाहिँ अहिलेको कम्युनिस्ट पार्टीले क्रिएट गरेको हो। एउटा मूल कुरा। अब त्यो शिक्षा कसले लिनु पर्थ्यो? हिजोको काङ्ग्रेसको यो डिक्लाइनबाट हामी यहाँ पुगेका हौँ। काङ्ग्रेसको लिडरहरूले यो गल्ती गरे, कैयन राम्रो काम पनि गरे, म त्यो पनि भन्छु। गिरिजाप्रसादले पनि गरे, कृष्णप्रसाद भट्टराईले पनि गरे, शेरबहादुरले पनि कैयन राम्रो काम गरे। तर पार्टीको आन्तरिक जीवनलाई कसैले व्यवस्थित पार्न सकेनन्। अहिले के लागेको थियो भने कम्युनिस्ट पार्टी एक भइसकेपछि खड्ग ओलीजी र पुष्पकमल दाहालजीको चाहिँ यो मिलापपछि कम्युनिस्ट पार्टीको आन्तरिक जीवनको एकीकरणको प्रक्रियाले नेपालमा एउटा स्थिर सरकार आयो भन्ने थियो। तर त्यसलाई तुषारपात गर्ने काम अहिलेको यो कदम दुईटै अध्यादेशले यो गर्यो। त के देखियो भन्दाखेरि चाहिँ इतिहासबाट शिक्षा लिएको या रिसेन्ट इतिहास हो नेपाली काङ्ग्रेसको, भारतको इतिहासबाट त नलिए पनि भयो। त्यहाँ इन्दिरा गान्धीले कसरी पार्टी फोडी, कसरी त्यहाँ चाहिँ इन्डियन नेसनल कङ्ग्रेस चाहिँ कसरी त्यहाँबाट सबै स्टलवार्डहरू हटे, त्यो छुट्टै कथा कहानी छ। तर यी नेपालकै इतिहास, नेपाली काङ्ग्रेसकै इतिहास, नेपाली काङ्ग्रेसको आजको स्थिति आउनको लागि यस्तै एक्सनहरू आज जे केपी ओलीजी गर्दै हुनुहुन्छ। मलाई के लाग्छ भन्दाखेरि चाहिँ उहाँले जतिसुकै चतुर्याई गरे पनि उहाँले लिएको यी कदमहरू चाहिँ उहाँको पार्टीको हितमा पनि छैन। पार्टीको आन्तरिक जीवनमा यसले विखण्डन ल्याउँदै नै छ, ल्याउने बाला छ। हो, चुनौती सबैलाई होला, देशलाई पनि होला, नेपाली जनतालाई पनि होला। उहाँको पालामा चाहिँ उहाँले त झन् अब उहाँको स्वास्थ्य ठिक नभएको बेलामा होइन, उहाँलाई अब धेरै के कर्नर गर्नु, सबै सारा नेपाल लकडाउन भएको बेलामा उहाँले सबभन्दा ठुलो धोका दिनुभयो आफ्नो पार्टीभन्दा पनि यो 3 करोड नेपाली जनतालाई। हामी यतिखेर उहाँ 100% उहाँलाई समर्थन गर्छौँ आम नेपाली जनताको तर्फबाट, र उहाँबाट 100% यो जुन सङ्क्रमण छ, महासङ्कट छ, यसलाई उहाँले गम्भीरतापूर्वक लिएको हेर्न खोजिरहेका थियौँ। लिने कसरी? पार्टी मिलाउने, अपोजिसन मिलाउने। अब अहिले हेर्नुहोस् दुईटै अध्यादेशले अपोजिसन काङ्ग्रेसले वक्तव्य निकाल्यो। यस्तो अपोजिसन छ अहिलेको काङ्ग्रेस चाहिँ, जो चाहिँ प्रधानमन्त्रीले भनेको कुरामा आँखा चिनेर सही छाप गरिदिन्छ। शेरबहादुरजी नामै लिनुपर्दा उहाँ जस्तो चाहिँ भनौँ न ललिपप अपोजिसन कुन बेला पाउँछ र? पार्लियामेन्टमा उभिएर चाहिँ उहाँले चाहिँ कहिले पनि च्यालेन्ज गर्नुहुन्न होइन। सडक आन्दोलन गर्ने उहाँको इच्छा कहिले छैन। जतिसुकै भए पनि कैयन घटनाहरू घटे यस बिचमा उहाँले कहिले पनि चाहिँ प्रधानमन्त्रीलाई अब ठडारा बरु सानोतिरो लेनदेनमा लाग्नुभयो। अपोजिसन यस्तो छ, जनमत यस्तो छ,
अन्तर्राष्ट्रिय समुदाय यस्तो क्राइसिसमा छ, सपोर्ट उहाँलाई चाइनाबाट पनि छ, इन्डियाबाट पनि छ। त उहाँलाई अहिले यस्तो बेलामा टोटल यो नेपालीहरूलाई यहाँबाट चाहिँ कसरी बाहिर निकाल्ने बाहेक अरू कुरा सोच्ने फुर्सद नहुनुपर्ने हो। प्राथमिकतामा उहाँको यो 40% फोड्ने, मधेसवादीलाई नि फोड्छु भन्ने यस्ता यी चाहिँ तल्लो स्तरका कुराहरू गरेर मलाई लाग्छ यो देशको यो महासङ्कटलाई उहाँले अत्यन्तै चाहिँ हल्का रूपमा लिनुभयो र आफ्नो चाहिँ एउटा चाहिँ व्यक्तिगत इगोहरूलाई, व्यक्तिगत रूपमा तुसहरूलाई चाहिँ या बदला लिने भावहरूबाट, चाहे त्यो मिडियासँग कुरा गर्दाखेरिको होस् उहाँको, या अपोजिसनसँग कुरा गर्दाको होस्, या उहाँले आफ्नै पार्टीको साथीहरूसँग गर्नुभयो। प्रधानमन्त्री जस्तो पोस्टमा बसिएपछि अनि त्यो कुरालाई चाहिँ फेरि राष्ट्रपतिले चाहिँ एकदम तुरुन्तै समर्थन गर्ने, एकै दिन पनि चाहिँ एकदम त्यसलाई चाहिँ एकपल्ट विचार गरौँ त पनि नभन्ने, यो पनि सुहाउँदो कुरा भएन। मलाई लाग्छ कहीँ न कहीँ यस्तो यो गम्भीर अवस्था छ देशको चाहिँ, त्यो गम्भीरता चाहिँ प्रधानमन्त्री, राष्ट्रपति र प्रधानमन्त्रीको टिम सम्पूर्ण क्याबिनेटबाट पनि चाहिँ नभएको देख्दाखेरि चाहिँ अब जनमत प्राविधिक रूपले उहाँहरूसँग थियो हिजो र बहुमतमा हुनुहुन्छ, नभए आजको जनमत मलाई लाग्छ उहाँहरूले चाहिँ आफ्नै यस्तै कर्मले उल्टाइसक्नुपर्छ। तपाईँले गिरिजाप्रसाद कोइरालाको तत्कालीन अवस्थाको कुरा पनि निकाल्नुभयो। जति बेला गिरिजाप्रसाद कोइराला पनि शक्तिशाली हुनुहुन्थ्यो, नेपाली राजनीतिज्ञमा जब शक्ति आर्जन हुन्छ त्यसपछि झन् अतिरिक्त शक्ति आर्जन गर्ने लोभ पलाउने गरेको हो। त्यो छ त्यति शक्ति अब भन्छ एब्सोल्युट पावर, एब्सोल्युट करप्सन भने जस्तै एब्सोल्युट पावर डिमान्ड्स एब्सोल्युट एडिसनल पावर भन्छ होइन। अब मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ अहिलेको प्रधानमन्त्री अब गिरिजाप्रसाद कोइरालाले त्यसपछि सधैँभरि सहमति, सहकार्य र एकताको राजनीति गर्नुभयो। माओवादीसँग पनि एकता गर्नुभयो, पार्टीसँग कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्नुभयो, शेरबहादुरजीलाई पनि सहयोग गर्नुभएको थियो। त्यसपछि उहाँले चाहिँ रियलाइज गर्नुभयो हाम्रो अहिलेको अवस्था चाहिँ के थियो भने त्यो सबै लेसन चाहिँ अहिलेको राजनीतिज्ञहरूले लिउन् कि चाहिँ के छ भन्दाखेरि चाहिँ एक्लै हिँड्न खोज्दाखेरि नेपालमा दुर्घटना घट्छ। आज प्रधानमन्त्री आफ्नो पार्टीसँग चाहिँ एउटा अध्यादेशबाट झगडामा निस्किनु भयो, अर्को उहाँले दिएको प्रष्टीकरणबाट चाहिँ मधेसवादी पार्टीलाई आरोपित गर्नुभयो, जुन राम्रो कुरा होइन प्रधानमन्त्री जस्तो पोस्टमा बसेर। अर्को संवैधानिक चाहिँ जुन चाहिँ नियुक्तिका प्रक्रियाहरूमा जुन प्रावधानहरूमा चेन्ज गरेर अपोजिसनसँग उहाँले चाहिँ आज यस्तो बेलामा चाहिँ अपोजिसनले वक्तव्य निकाल्नु पर्यो। अब यी सबै कुराहरू चाहिँ मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ उहाँले इतिहासबाट शिक्षा लिनु भएन। उहाँले चाहिँ जनमत, आफूलाई पाएको जनमतको पनि चाहिँ भरोसा र विश्वासमा तुषारपात गर्नुभयो। अहिले पनि केही बिग्रेको छैन, भोलि अहिले यो पासै भएको छैन। उहाँसँग चाहिँ समय छ अहिले पनि, कुन विधि र कुन प्रक्रियाबाट हुन्छ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिले यो समय होइन। मैले अघि पनि भने राजनीतिक हो, राजनीतिमा उहाँलाई अप्ठ्यारो लाग्छ भने मध्यवर्तीमा जान सकिन्छ, राजनीतिमा लाग्छ भने पार्टी फोड्न पनि सकिन्छ, 40% पनि प्रावधान गर्न सकिन्छ। यो पोलिटिक्स हो, पोलिटिक्समा संसारमा यस्ता कुराहरू सामान्य मानिन्छन्। तर यो समय त्यो होइन, समय यो होइन। तर अर्को कुरो मोर अझ गम्भीर छ, त्यो चाहिँ संवैधानिक चाहिँ स्पिरिट अनुसार पनि भएन, सेपरेसन अफ पावर जस्तो पनि भएन संवैधानिक नीतिका कुराहरू। र काङ्ग्रेस, कम्युनिस्ट या अरू राजनीतिक दलहरूसँगको जुन सहमति, सहकार्यबाट नेपालको राजनीति यहाँसम्म आइपुगेको छ त्यसको पनि विपरीत हो। दोस्रो कुरा संवैधानिक नियुक्तिमा गरेको हेरफेरका कुराहरू, प्रावधानका, त्यो खतरनाक छ। यो पहिलो कुरा जुन चाहिँ 40%ले संसदीय दलको शक्तिले पनि पार्टी फोड्न सकिन्छ भन्ने कुरा राजनीतिक हो। यो गर्ने नहुने महापाप होइन, यो राजनीतिक कुरा हो। तर गर्ने समय चाहिँ बिल्कुलै होइन। मैले भन्ने अघि भर्खर पनि भनेको छु, यो के छ भने सारा संसार एकातिर चाहिँ मलामी कम जानु परोस् भनेर प्रयत्नमा छन्, उहाँ जन्ती जाने तयारी गर्दै हुनुहुन्छ। यो गलत कुरा हो। उहाँले यो आफूलाई चाहिँ यो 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 अवस्थामा दुला बनाउने, त्यसको पछाडि र्याली गर्ने, जन्ती लिएर जाने, जन्ती क्रिएट गर्ने कामहरू गर्ने समय होइन। कोही पनि यहाँ अहिले चाहिँ त्यो चिजलाई मन पराउँदैन। अहिले तपाईँले संवैधानिक परिषदको जुन कुरा उठाउनु भयो त्यसमा विपक्षी दलका नेता नपर्ने गरी अध्यादेश ल्याइएको छ, विपक्षी दलका नेता नभए पनि बैठक बस्न सक्ने गरी अध्यादेश ल्याइएको छ। यसले लोकतन्त्रमा वा के असर पार्छ अबको राजनीतिमा? अनि यो त सिम्पल बहुमतबाट 3 जना भए पनि चाहिँ अब संवैधानिक नियुक्तिहरू चाहिँ अगाडि बढ्ने कुरा भयो होइन। अब यो के हो, संविधानको स्पिरिटै यो होइन। हाम्रो संविधानको भावना चाहिँ के हो भन्दाखेरि चाहिँ कम्तीमा पनि जुन ढङ्गले नेपालको राजनीति सहमति सहकार्यबाट जस्तो विभिन्न प्रकरणमा यो आएको छ 46 सालदेखि, त्यसको स्पिरिट कहाँ त्यो प्रतिबिम्ब हुन्थ्यो भने यी संवैधानिक परिषदको नियुक्तिहरूमा गर्दाखेरि चाहिँ सबै चाहिँ पार्टीका चाहिँ विपक्षी दलका नेता, अनि चाहिँ सुप्रिम कोर्टको न्यायाधीश,
त्यहाँबाट आएर चाहिँ सभामुख होइन, सभामुख पनि कुनै पार्टीको हुँदैन नि, पार्टीले छान्छ त्यसपछि पार्टी विहीन हुन्छ ऊ। त यो एउटा चाहिँ सुन्दर पक्ष चाहिँ डेमोक्रेसीको नेपालको राजनीतिमा स्थापित थियो। अब के भयो भनेर भन्दाखेरि चाहिँ अब यो त तोडियो। यो तोडियो भन्ने बित्तिकै त्यो संविधानको मूल मर्म तोडियो। संविधानको मूल मर्म तोडियो भन्ने बित्तिकै शक्ति पृथककरणको सिद्धान्त पनि सिद्धियो। यहाँ जुन सेपरेसन अफ पावरबाट चाहिँ संविधान बनेको छ, यो के जानु भने एब्सोल्युटली चाहिँ संवैधानिक नियुक्तिहरू, संवैधानिक परिषदहरू चाहिँ बाट हुने नियुक्तिहरू चाहिँ कहाँ जाने भयो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको जेबबाट निस्किने भयो। त्यहाँ चाहिँ अब अपोजिसनले चाहिँ अपोजिसन पार्टीको विपक्षी दलको नेता नभए पनि भयो, या चाहिँ त्यहाँ अरू चाहिँ सभामुख नभए पनि भयो। 3 जना चाहिँ प्रधानमन्त्री, अरू चाहिँ उपसभामुख र अर्को कोही भयो भने बहुमतबाट हुने भयो। अब त्यसको लागि चाहिँ सोच्नको लागि टाइम पनि चाहिँ त्यति धेरै चाहिएन। 48 घन्टाको ठाउँमा चाहिँ 1 दिन भए पुग्ने भयो। मतलब यो कुराहरू गम्भीर हुन्, जुन कुराहरू चाहिँ दीर्घकालीन रूपमा संवैधानिक नियुक्तिहरूलाई चाहिँ असर पार्दछ। मन्त्री बनाए भन्दा पनि यो चाहिँ सुप्रिम कोर्टको जस्टिस नियुक्ति गर्ने कुरा, लोकसेवा आयोगको नियुक्ति गर्ने कुरा, विभिन्न चाहिँ जुन संवैधानिक हाम्रो चाहिँ आयोगहरू छन् त्यसलाई चाहिँ अलिकति मर्यादित राम्रो बनाउनको लागि फेरि यो कुरा पनि चेन्ज गर्नु थियो भने पनि त्यो पनि यो टाइमिङ ठिक छैन। किनभने अहिलेको आखिरमा काङ्ग्रेसले वक्तव्य निकाल्नु पर्यो कि त यो समय ठिक हो त? अहिले मान्छे सडकमा निस्किने स्थिति छैन। अब अहिले मान्छेलाई लकडाउनमा राखेर प्रोटेस्ट हुँदैन भनेर चाहिँ आफ्नो चाहिँ पार्टीलाई पनि चाहिँ विभाजनमा पुगाउने र देशभित्र भए एउटा चलिरहेको अभ्यास, सहमति, सहकार्य र चाहिँ एकताको अभ्यासलाई पनि चाहिँ टुक्रा टुक्रा पार्ने हैन, यो चाहिँ प्रधानमन्त्री जस्तो पदमा बसेर नगरिदिनु पर्ने हो। गरेको सुहाउँदैन। आज मैले भनिहालेँ 3 करोड नेपालीको प्राइम मिनिस्टरको नेपाललाई खाँचो हो। यसमा कम्युनिस्ट पार्टीको प्राइम मिनिस्टर मात्रै पनि भएर पुग्दैन। सबैले फेरि उहाँलाई सहयोग गरिरहेको। लकडाउन थप्दाखेरि कसैले च्यालेन्ज गरेन, मेरो डेमोक्रेसी, मेरो संवैधानिक हक अधिकार चाहिँ खुम्चियो भनेर होइन। सबै मान्छे डराएकै छन्। त्यस कारणले यस्तो बेलामा चाहिँ किन उहाँले यस्तो गर्नुभयो? मलाई लाग्दैन उहाँले यो सस्तो डिसिजन गर्नुभयो भनेर। हामी धेरैलाई गलत लागे पनि, आमजनलाई गलत लागे पनि, तपाईँलाई गलत लागे पनि, मलाई गलत लागे पनि प्रधानमन्त्रीले आफूलाई सही लागेको कदम चाहिँ चाल्नुभयो। यस्तो बेलामा टुटफुटका विभिन्न श्रृङ्खला खेपेको, त्यसबाट पाठ सिकेको र अहिलेको वर्तमान अवस्थामा खुम्चिएको प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका चाहिँ अब कस्तो हुनुपर्छ? होइन, नेपाली काङ्ग्रेसको भूमिका अब नेपाली काङ्ग्रेसले पहिलोपटक होला शेरबहादुरजी चाहिँ काङ्ग्रेसको चाहिँ सभापति या अध्यक्ष भइसकेपछि टाइमली मैले उहाँको वक्तव्य पढेँ हिजोको, राम्रो इफेक्टिभ वक्तव्य आएको छ। त्यो चाहिँ वास्तवमा डेमोक्रेटिक भ्यालुजमा टेकेर आएको वक्तव्य हो। यो पहिलोपल्ट आएको छ र अहिलेको स्थितिमा उहाँले कुनै चाहिँ सङ्घर्षको कार्यक्रमहरू अगाडि सारेको काङ्ग्रेसले छैन। त्यो किन छैन भने काङ्ग्रेसले त्यो संवेदनशीलता बुझेरै होला। किनभने लकडाउन छ, अहिले संसारकै लकडाउन छ। अहिले गर्नुपर्ने प्रोटेस्ट गर्नुपर्ने मिडियाबाटै हो, यसै गरी हो। 10 जना जम्मा भएर या प्रोटेस्ट गर्ने चाहिँ दिनहरू छैन अहिले चाहिँ होइन। किनभने मान्छे बाँचेर राजनीति गर्ने हो, कसको लागि त होइन। मान्छेलाई ट्र्यापमा पारेर बिरामी बनाएर भेन्टिलेटरमा राखेर त राजनीति गर्ने कुरा भएन। एकजना मान्छेको पनि मूल्य हुन्छ, बचाउनु सक्दा बचाउनु पर्छ। त्यो हो डेमोक्रेटिक भ्यालु भनेको। त मलाई के लाग्छ भने काङ्ग्रेसले भोलिको दिनमा के गर्ने, यो लकडाउन खुलेपछि त्यसको तयारी गर्नु पर्यो। विरोध त ठिक छ, विरोध गर्नु पर्यो। हुनुपर्ने चाहिँ के थियो, कसरी जानुपर्ने छ? यो पोस्ट कोरोना नेपालको समग्र स्थिति, सामाजिक स्थिति, राजनीतिक, आर्थिक, प्रधानमन्त्रीले लिनुपर्ने कदम, हाम्रा प्राथमिकताहरू, यसलाई समग्रमा काङ्ग्रेसले अहिले होमवर्क गरिरहनु पर्ने हो। र खास गरी कहाँ कहाँ प्रधानमन्त्रीबाट त्रुटि भयो, यो हो लकडाउनदेखि लिएर यहाँसम्म। लकडाउनमा पनि कतिपय कुराहरू गर्न सकिन्छ, उत्पादनशील कुराहरू गर्न सकिन्थ्यो। किन भइरहेको छैन? तरकारी बजार, तरकारी, देशको तरकारी यहाँ ल्याउन सकिन्छ नि। चितवनको चाहिँ तरकारी यहाँ ल्याउन सकिन्थ्यो। जब इन्डियाबाट ट्रक आइरहेको छ भने त्यहाँको चाहिँ किन कुहिनु पर्ने हो? कहीँ न कहीँ मिसिङ छ होइन। त लकडाउनको बेला पनि के चाहिँ शिक्षा लियो त अब काङ्ग्रेसले अपोजिसनको रूपमा? यो पनि तयारी गर्नु पर्यो। पार्टी गतिविधिहरू चाहिँ अहिले चाहिँ शून्य छन्, स्वाभाविक रूपमा हो। तर दिमाग त शून्य छैन नि। फोन चलिरहेको छ, मान्छेको चाहिँ क्यास नभए पनि चाहिँ मान्छेले चाहिँ कारोबार गरिरहेकै छन्, पानीको बिजुलीको बिल तिरिरहेकै छन् चाहिँ उसबाट। त प्रविधियुक्त राजनीति पनि अब काङ्ग्रेसले सोच्नुपर्ने हो यतिखेर। अब मलाई लाग्छ चाहिँ विद्यार्थी स्कुलहरू सबै बन्द छन् होइन। अब नेपालको एजुकेसन सिस्टमलाई चाहिँ कति दिन लकडाउन गर्ने हो,
यो अहिलेको स्कुल सिस्टम जहाँ चाहिँ 2 घन्टा बसमा दौडाउँछ केटाकेटीहरूलाई, कसरी यसलाई ठिक पार्ने हो त्यो पनि काङ्ग्रेसले सोच्नु पर्यो। मलाई लाग्छ नेपाली काङ्ग्रेसले अहिलेको दिनमा बहुमत ल्याएर मात्रै हुँदैन रहेछ, 2/3 बहुमत आउँदा पनि खेर गइरहेको देखिरहेको त सबै नेपाली जनता साक्षी छन् नि। त बहुमतलाई पनि चाहिँ कसरी चाहिँ कन्टिन्युअसली चाहिँ जनमतसँग चाहिँ जोड्नु पर्दो रहेछ भन्ने शिक्षा लिने बेला पनि काङ्ग्रेसले यही नै हो। त काङ्ग्रेसले प्रोटेस्ट गर्ने ढङ्गले प्रोटेस्ट गर्ने, मान्दिनँ भन्ने यो कुराहरू हामी मान्दैनौँ, कुनै पनि हातले मान्दैनौँ भनेर काङ्ग्रेसले सभापतिले मात्रै भनेर पुग्दैन। काङ्ग्रेसका जसले जसले लोकतान्त्रिक आन्दोलनमा चाहिँ भूमिका खेलेका छन्, जो काङ्ग्रेसको भ्यालु बुझेका छन्, तिनीहरूले चाहिँ विभिन्न माध्यमबाट चाहिँ यो अहिलेको प्रधानमन्त्रीको खास गरी चाहिँ यो जुन चाहिँ संवैधानिक चाहिँ पदमा नियुक्तिको जुन चाहिँ फेरबदल गरिएको छ, यसमा काङ्ग्रेसले बोकेको मूल्य पद्धति हो। यसमा काङ्ग्रेसले जोरदार रूपमा कराउनुपर्छ। यो जुन यो पार्टी विभाजनको जुन चाहिँ अध्यादेश छ, यो अध्यादेशलाई पनि काङ्ग्रेसले चाहिँ त्यो परिवर्तन जुन गरिएको छ, संसदीय दललाई पनि 40% र पार्टीलाई पनि 40%, त्यसमा चाहिँ यो हिजो एमालेको जोरदार आवाज थियो, तत्कालीन एमालेकै। उनीहरूले भनेर यो प्रावधान त्यहाँ चाहिँ राखिएको हो। काङ्ग्रेसको पनि समर्थन थियो होला, किनभने काङ्ग्रेस पनि आफ्नो चाहिँ गल्तीबाट पाठ लिएको थियो। त यो कुरा हटाइएको छ। यसलाई हटाउँदाखेरि यसलाई प्रोटेस्ट गर्ने तौर तरिकाहरू डेमोक्रेटिक हुन्छ। लकडाउनमा कुन ढङ्गले गर्ने हो, लकडाउन उठिसकेपछि कुन ढङ्गले गर्ने हो, राष्ट्रिय स्तरमा कसरी पुगाउने हो र जनमत यसमा चाहिँ कसरी आफ्नो पक्षमा पार्ने हो, त्यो त काङ्ग्रेसको पक्कै अहिले त तयारी गर्नुपर्छ होला। वर्तमान समयमा प्रधानमन्त्रीले जे केही कदम चाल्नुभयो जुन आलोच्य छन् त्यो गलत छन् भन्ने हामीले भन्यौँ होइन। अब हामीले चाहेको के हो, प्रधानमन्त्रीको अहिलेको भूमिका के हो र त्यो कदमलाई प्रधानमन्त्रीले कसरी सच्याउन सक्नुहुन्छ? तीनटा कुरा। प्रधानमन्त्रीले अहिले जे नेपाली जनताले गरेका छन् त्यसमा प्रधानमन्त्रीको चाहिँ ध्यान फुल्ली हुनु पर्यो। एक, त्यो देखिएन, त्यो बिल्कुलै देखिएन। टोटल नेपाली जनतासँग उहाँ उभिनु पर्यो। सँगसँगै त्यो बाटोमा हिँडिरहेकाहरूसँग पनि उहाँ देखिनु पर्यो भन्नाले फिजिकली होइन, त्यसलाई पनि उहाँले चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ म भावनामा बग्दिनँ भन्न पाउनुहुन्न। त्यसलाई कहीँ न कहीँ कुनै न कुनै किसिमले एड्रेस, त्यो नेपाली जनता एकजनालाई पनि उहाँले केयर गर्न छोड्नुभयो भने उहाँ डेमोक्रेटिक भन्न मिल्दैन। त उहाँले ती सबैलाई एड्रेस गर्नु पर्यो आफ्नो ढङ्गले। पहिलो कुरो आजको दायित्व, फर्स्ट दायित्व। दोस्रो कुरो, अहिले नेपालमा चाहिँ चलिरहेको यो चाहिँ जुन चाहिँ छ, यसमा चाहिँ एकजना पनि थप अझ रोगी हुन नदिनको लागि, भएकोलाई ट्र्याकिङ गर्नको लागि होइन, टेस्टिङ गर्नको लागि उहाँको ध्यान यतापट्टि हुनु पर्यो, यो कोरोनाबाट निकाल्नको लागि। र कोरोनाबाट यो जुन महामारी छ यसबाट निस्किसकेपछि नेपालको भयावह स्थिति छ इकोनोमी कन्डिसनको, त्यसबाट निस्किनको लागि उहाँले चाहिँ अहिलेदेखि राजनीतिक रूपले र आर्थिक रूपले के कसरी जाने तयारी गर्नुभएको छ, कसरी यी चाहिँ सारा सर्भिस सेक्टर ध्वस्त भएको छ। 30 लाख नेपाली युवाहरू चाहिँ घर फर्किन खोज्दैछन्। मिडल इस्टदेखि लिएर चाहिँ मलेसियासम्मका युवाहरू चाहिँ कतिखेर घर आउँ भनेर बसिरहेका छन्। तिनीहरू यहाँ आउँछन्, तिनीहरूको बारेमा सोच्नु पर्यो। प्रधानमन्त्रीको प्राथमिकता त्यहाँ हुनु पर्यो। कोरोनाबाट पक्कै छ आज नभए भोलि, भोलि नभए पर्सि हामी एक्जिट गर्छौँ। यसको एक्जिट यो नेपालको र नेपालीको मात्रै बसको कुरा होइन, यो संसारकै वैज्ञानिकहरू यसमा लागेका छन्। अमेरिका लागेको छ, युरोप लागेको छ र इन्डिया, चाइना सबै लागेका छन्। यसबाट संसार मुक्त हुँदाखेरि चाहिँ यो मुक्त हुन्छ। यो संसारमा यो नआउनुपर्ने कुरा आयो, तर मुक्त हुनु पनि संसारै लागिरहेको छ। ढिलो होला चाँडो होला, तर मुक्त भइसकेपछि अर्थतन्त्रलाई गति दिन, सामाजिक रूपले चाहिँ नेपालीहरूलाई फेरि चाहिँ कन्फिडेन्समा लिन त प्रधानमन्त्रीले नै रोल खेल्नु पर्यो नि। कसरी यो चाहिँ नेपालको जुन चाहिँ सर्भिस सेक्टर छ, इन्डस्ट्रियल सेक्टर छ, यो धराशायी भएकोलाई उहाँले कुन प्याकेज छ, कसरी उहाँले आश्वस्त गराउनु भएको छ। नेपालको जिडिपीले चाहिँ मलेसियाको 16% जिडिपी चाहिँ इकोनोमीलाई अगाडि बढाउन लगाइरहेछ। अमेरिकाले $2 ट्रिलियन यसमा चाहिँ इन्जेक्ट गर्छु भनेर छ इकोनोमीलाई उठाउनको लागि। युरोप, इटाली, स्पेनहरूतिर पनि त्यही छ, जिडिपीको चाहिँ झन्डै चाहिँ 10%, 8% सबैले चाहिँ यसमा हामी सक्छौँ भनेर छन्। भारतले पनि ठुलो प्याकेज ल्यायो, चाइनाको त कुरै भएन। तर नेपालले भोलि गर्छ कसरी? आज इन्फर्मल सेक्टर र फर्मल सेक्टरमा लाग्नेहरूको जब चाहिँ धराशायी भइरहेको छ। यो आर्थिक सेक्टरको आउने खालको भोलिको मन्दी भयावह छ। यसको चाहिँ यसतर्फ लाग्नको लागि सारा नेपाल एक ढिक्का हुनुपर्छ। एक ढिक्का अपोजिसन, सत्तापक्ष, सिभिल सोसाइटी, मिडिया एक ढिक्कामा लाग्यो भने आज चाहिँ त मात्रै यसबाट चाहिँ
चाँडोभन्दा चाँडो पार पाइन्छ। नभए त राजनीतिक अस्थिरता भयानक ठुलो युवाहरूले ल्याइन्छन् होइन। पार्टीहरू तहस नहस हुन सक्छन्, भएका छन् त्यस्तो। खालि हामी ग्रेट डिप्रेसनको कुरा गर्छौँ 1929-30 को, त्यो ग्रेट डिप्रेसनभन्दा पनि ठुलो डिप्रेसन यहाँ छ अहिले। यो छ अहिले संसारको इकोनोमी चाहिँ स्कुल चाहिँ सर्भिस सेक्टर हो, सर्भिस सेक्टर धराशायी छ। एउटा रेस्टुरेन्ट खुल्दैन, स्कुल कलेज मल सिनेमा हल सब बन्द, रेमिटेन्स हवाईजहाज सब बन्द। त भोलि सबैलाई चाहिँ कसरी फेरि चाहिँ पुरानो स्थितिमा ल्याएर नर्मल स्थितिमा ल्याएर त्योभन्दा माथि जाने तयारी त्यसको जरुरत छ। तयारी कसलाई अर्थमन्त्री बनाउने, बजेटमा चाहिँ के गर्ने होइन, यो होइन। पुरा चाहिँ प्याराडाइम सिफ्ट हुँदैछ नेपाल होइन संसारै। संसार कता सिफ्ट हुँदैछ, संसार कसरी चाहिँ सोचिरहेको छ, त्यसमा आफ्नो स्पेसहरू कहाँ कहाँ छन्, त्यो आज प्राइम मिनिस्टरको दिन रातको डिबेट त्यो हुनुपर्ने हो। त मलाई लाग्दैन प्राइम मिनिस्टरसँग त्यो लेभलको चाहिँ क्यापेसिटी भएको मान्छेहरू छेउछाउमा छन् भनेर। त्यो छैनन् भने उहाँले बाहिरबाट ल्याउनु पर्यो। भएको भए यस्तो यो अध्यादेश दुईवटा आउँदैन थियो। यो दुईवटा अध्यादेशले के देखाउँछ भने प्राइम मिनिस्टरसँग कहीँ न कहीँ चाहिँ प्राइम मिनिस्टरको टिम, प्राइम मिनिस्टर स्वयंको सोच पनि कहीँ न कहीँ चाहिँ यो जुन संसारको गम्भीरता, नेपालको गम्भीरता छ इकोनोमिक साइडबाट, सोसियल साइडबाट, त्यतापट्टि त्यहाँ छलफल भइरहेको छैन। जुन अध्यादेशले चाहिँ इङ्गित गरिरहेको छ, दुईवटा अध्यादेशले उहाँको प्राथमिकतामा चाहिँ यो कुरो परेको रहेछ। त्यसै कारणले मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ पार्टीले उहाँलाई चाहेर पनि चाहिँ त्यो दिनसम्म हटाउन सक्दैन। त्यो दिनसम्म उहाँलाई 40% जरुरत पर्दैन जुन दिनसम्म आम नेपाली जनताले उहाँलाई सपोर्ट गर्छन्। उहाँले हिजोको बहुमत के पार्टीले भनेर ल्याएको हो र? उहाँको चाहिँ नाकाबन्दीको बेलाको राष्ट्रवादी अडालले ल्याएको होइन र? त्यो सम्झेर राजनीति गर्दा आजको दिनमा नेपाली जनता अप्ठ्यारोमा छन्, त्यसमा म अडाल लिन्छु भन्दा पार्टीको सचिवालयको निर्णयले उहाँलाई कसले फाल्न सक्छ? सारा मान्छे उहाँको पछाडि र्याली गऱ्यो भने उहाँका गतिविधि त्यतापट्टि भयो भने सक्छ र? सक्दैन नि। त्यस कारणले उहाँले चाहिँ आफूले जुन ठाउँमा टेकेर चाहिँ आम नेपाली जनताको भरोसा र विश्वास लिएर सिंहदरबारमा पुग्नुभएको छ, त्यसैमा चाहिँ कालिदास जस्तो काटेर होइन त्यो बाटो चाहिँ उहाँले जुन लिनुभएको छ सचिवालयको निर्णयसँग थर्किने, उसँग चाहिँ डराउने, डर त उहाँलाई चाहिँ नेपाली जनताले चाहिँ त्यो डरमा बस भनेर चाहिँ पठाएको होइन नि। शानदार काम गर्नलाई के को डर सर चाहिँ? शानदार काम गरेर सारा नेपाली जनताले चाहिँ कोरोनाको बेला यस्तो महासङ्कटमा पनि प्रधानमन्त्री ठिक ठाउँमा उभिए, गलत काम गरेनन्, हामीलाई ख्याल गरे, हामीलाई चाहिँ हामीसँग चाहिँ इमोसनली, सेन्टिमेन्टली, पोलिटिकली पनि जोडिए भन्ने प्राइम मिनिस्टर चाहिँ भयो भने कसले हटाउन सक्छ प्राइम मिनिस्टरलाई? काङ्ग्रेस पार्टीले पनि सक्दैन, भोलिको दिनमा चुनावबाट र चाहिँ सचिवालय बैठकले पनि सक्दैन। यो सबै कन्स्पिरेसी थ्योरीहरू चाहिँ आफ्नै ठाउँमा चाहिँ सिद्धिएर जान्छन्। तर प्रधानमन्त्रीले त्यो बाटो त लिनु पर्यो कमसेकम। तपाईँ सहयोग गर्नुहुन्छ, म सहयोग गर्छु, सबै सहयोग गर्नुपर्छ। आज भारतमा चाहिँ प्राइम मिनिस्टरले लिएको कदमलाई कसले समर्थन गर्दैन? गरिरहेको छ सबैले। चाइनामा चाहिँ सी जिनपिङले लिएको चाहिँ कदमलाई, किनभने हेल्थको कुरा आइसकेपछि त सबै एक ठाउँमा उभियो नि त। राजनीतिक कुरा आउँदा भोलि झगडा गरौँला नि त, सत्तामा को पुग्ने के पुग्ने भनेर। त्यही राजनीति जित्न पनि प्रधानमन्त्री जस्तो पदमा बसिएपछि डेलिभरी गर्नुपर्छ। आजको दिनमा डेलिभरी भनेको के हो त? क्लिन गभर्मेन्ट, ट्रान्सपरेन्ट र रेस्पोन्सिबल, उत्तरदायी हुनुपर्छ जनताप्रति, सचिवालयपट्टि होइन। सचिवालयले गर्ने निर्णयलाई म्यानेज गर्ने हो, त्यसलाई म्यानेजरियल स्किल देखाउने हो त्यहाँ चाहिँ। तर डेलिभरी त जनतालाई गर्ने हो नि। प्रधानमन्त्रीले गम्भीर भएर एक्लै उहाँले चाहिँ सोच्नुभयो भने मलाई लाग्छ के छ भने 2 पल्ट किडनी फेरिसकेको प्रधानमन्त्रीलाई अब तेस्रोपल्ट चाहिँ केही गर्नुपर्ने छैन कि। उहाँले यो बेलामा चाहिँ सुकर्म गर्न जान सक्नुहुन्छ, धेरै ठुलो गुल्लाउनुहुन्छ नेपालीहरूलाई। मलाई लाग्छ अहिले पनि बितेको छैन अध्यादेशहरू खिच्ने, यसलाई चाहिँ भन्ने गल्ती भयो भनेर केही बिग्रिँदैन। यो गल्ती भयो, यो चाहिँ अहिलेको यो समयमा यो बाटो मैले गलत लिएछु, मलाई चाहिँ नेपाली जनताहरूले चाहिँ क्षमा गर। मोदीले चाहिँ इन्डियन प्राइम मिनिस्टरले क्षमा मागेछन् अस्ति, जब उनले लकडाउन गरे, मैले चाहिँ आफ्नो जनताहरूलाई चाहिँ दुःख दिएँ, त्यो दुःख भावनासँग म चाहिँ जोडिन्छु, मलाई क्षमा गर भनेर उनले हात जोडेर क्षमा मागेछन्। आज त त्यो एउटा चाहिँ पोलिटिकल त्यो एउटा चाहिँ आयाम हुन्छ, कल्चर हुन्छ, त्यो प्रधानमन्त्रीले मलाई लाग्छ चाहिँ देखाउँदा केही बिग्रिँदैन, त्यसमा कुनै इगोले काम गर्दैन। अब रोक्नुपर्छ दुइटै कुरालाई। अहिले मेरो प्राथमिकतामा यो थिएन, गल्ती भएछ, ठुलो रियाक्सन आयो जनताबाट, म यसलाई विथड्र गर्छु। अहिलेको लागि सबभन्दा ठुलो उहाँले गर्ने काम त्यही हो। यस्तो महासङ्कटको बेला पनि हामीलाई समय दिएर आफ्ना विचारहरू, विश्लेषणहरू प्रस्तुत गरिदिनु हो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्,
आजलाई हामीलाई बिदा दिनुहोस्। फेरि पनि यस्तै विचार र विश्लेषणसहित तपाईँहरू सामु उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।